नमस्कार, म पुष्कर अथक रेग्मी पाल्पा। आमाको सम्झनामा सृजना वाचन कार्यक्रम आयोजक संस्था सुख शान्ति टेलिभिजन र आधुनिक साहित्य परिषद नेपालका अध्यक्ष महोदयज्यूहरू, सम्पूर्ण आयोजकज्यूहरू, म लगायत निर्णायक मण्डलीमा सहभागी हुनुभएका आदरणीय सर तथा म्याडमहरू, सुख शान्ति टेलिभिजन र आधुनिक साहित्य परिषदले 2078 साल वैशाख 28 गते मातृऔँसीको दिन अर्थात् आमाको मुख हेर्ने दिनको अवसर पारेर एउटा भिन्नै किसिमको अलग किसिमको सिर्जना वाचन भिडियो सिर्जना वाचन कार्यक्रम आयोजना गर्दै आइरहेको छ। आजको अवस्थासम्म आइपुग्दा यो चौथो चरणको भिडियो वाचन प्रतियोगिताको केही दिनपछि नतिजा सार्वजनिक हुन गइरहेको छ। सुरुमा 44 जना सहभागीहरू हुनुहुन्थ्यो। 44 जना सहभागीबाट 25 जना छान्यौँ, 25 जनाबाट 15 जना, 15 जनाबाट 10 जना छान्यौँ तेस्रो चरणसम्म आइपुग्दा। र आयोजकको नियमअनुसार फेरि हामी 4 जना निर्णायक मण्डलका सदस्यहरूले त्यो उपविजयी भइसक्नुभएका एक जनालाई हामीले फेरि सहभागी गरायौँ र 10 मा 4 जना थपेर 14 जनाको सहभागितामा यो चौथो चरणको भिडियो कविता वाचन र उहाँहरूबाट हस्तलिखित कविता प्राप्त भइसके पश्चात त्यसको अध्ययन अवलोकन निर्णय गर्ने काम भइरहेको छ। हस्तलिखित कविता पनि प्राप्त भइसकेको छ। भिडियो वाचन पनि हामीले हेरिसकेका छौँ। यी सबैलाई मध्यनजर गर्दा म आज यहाँहरू समक्ष यसै सन्दर्भमा केही विचारहरू, विमर्शहरू, क्रिया प्रतिक्रियाहरू, सबल पक्षहरू, सुझावहरू राख्न गइरहेको छु। सुरेश चन्द्र घिमिरेले हे धरती माता मेरी विधाता वन्दना गर्दछु लोक छन्दमा कविता प्रस्तुत गर्नुभयो। चन्द्रावती अधिकारीले माता हे धरती तिमी र म भएँ तिम्रै सुपुत्रीमा शार्दुल विकृदित छन्दमा कविता वाचन गर्नुभयो। धरणीधर बुढागाईज्यूले शालिनी छन्दमा उठ्न साथै हातले भूमि छुन्छु विशेष सन्दर्भमा कविता वाचन गर्नुभयो। सुशीला ढकाल अधिकारीज्यूले धरती जननी जमिन हो सामान्य बनेको अर्थमा गद्य कविता वाचन गर्नुभयो। सुलोचना शर्माले धरती माता चर अचर कि सर्वदा श्रेष्ठमा मन्दक्रान्त छन्दमा कविता वाचन गर्नुभयो। सरू बस्नेतले झुले नेपाली भूतल लहलहाइकन सुन विषयवस्तुमा शिखरिणी छन्दमा कविता वाचन गर्नुभयो। यही धराले दिएको हो यो ज्यान लगायतका शब्दहरू चयन गरेर टङ्कध्वज थापाले अपूर्व छन्दमा कविता प्रस्तुत गर्नुभयो। निरु गौतमले असारे भाकामा धरती माता जीवन रक्षा तिम्रै त्यो काखमा, धरती माता जीवन रक्षा तिम्रै त्यो काखमा असारे भाका सुनाउनुभयो। कल्पना भट्टराईले धरती माता सकल जननी सृजना कि मुहाना मन्दाक्रान्त छन्दमा कविता सुनाउनुभयो। सुन्यौँ हामीले। लक्ष्मी प्रसाद मिश्रले नेपालकी धरती माता महामाता रहेछिन् लगायत
यस्तै यस्तै शब्द चयन गरेर सबै छन्दमा कविता सुनाउनु भयो। शिव शर्माले तिमी धरती माता सरल मनकी शीतलमयी शब्द चयन गरेर शिखरिणी छन्दमा कविता सुनाउनु भयो। विजेता भण्डारीले समयहरू फेरिए जस्तै दौतरीहरू बदलिए जस्तै शब्दहरू प्रस्तुत गरेर गद्य कविता सुनाउनु भयो। यस्तै गरी सङ्गीता सारथीले लोकलयमा हे धरती माता अन्नकी दाता प्रणाम नमन कविता वाचन गर्नुभयो। रमा खतिवाडाले अग्ला गिरिश धौला वनकुञ्ज सारा आदि आदि शब्दहरू राखेर वसन्त तिलका छन्दमा कविता वाचन गर्नुभयो। यसरी हेर्दा गद्य कविता 2वटा प्रस्तुत भए, लोकछन्दका 3वटा कविता प्रस्तुत भए र छन्द अर्थात् पद्यमा 9वटा कविता प्रस्तुत भए र विगतको तुलनामा यसपटक 14वटै कविताहरू अति सशक्त रूपमा हामीले पायौँ र हामी निर्णायकहरूलाई पनि ती सशक्त कविताहरूको मूल्याङ्कन गर्न निकै नै जटिल भएको महसुस भइरहेको छ। र अब अलिकति कविताको कुरा गर्दा साहित्यको सम्पूर्ण विधाहरूमध्ये कविता सर्वप्राचीन समृद्ध विधा हो र सबैले सजिलैसँग सिर्जना गर्न सक्ने विधा पनि कविता हो। अरू विधाहरू सिर्जना गर्नलाई अलिकति जटिलता उत्पन्न हुन्छ, अलिकति सोध खोज र सोचको आवश्यकता पर्दछ। कविता गद्य या पद्य, लघु लघुतम या लामा जे जसरी लेखे तापनि कविता सिर्जना गर्न सजिलो छ। त्यही भएर धेरैले मन पराएको यो विधा हो। अहिले कवितामा त धेरै उपविधाहरूको परिकल्पनाहरू पनि भइरहेका छन्। अब प्राचीन विद्वानहरूले पनि कविताको परिभाषा दिँदै आएका छन्, जसअनुसार अग्नि पुराणमा एउटा परिभाषा उल्लेख छ। संक्षेपमा भावाभिव्यक्त गरिने अलङ्कार र गुणले युक्त एक दोषमुक्त पदावली नै काव्य हो भनेर अग्नि पुराणमा उल्लेख गरिएको छ। हाम्रो यो पौराणिक कुरा हो र पश्चिमी विद्वानहरूका अनुसार, कार्लाइलका अनुसार कविता सङ्गीतमय अनुभूति हो भनेर परिभाषित गरिएको छ भने हाम्रो नेपाली साहित्यकार मूर्धन्य नाटककार बालकृष्ण समले भावनाको बौद्धिक कोमलता नै कविता हो भनेर परिभाषित गर्नुभएको छ। परिभाषाहरू थुप्रै छन्, तर यहाँ प्रस्तुत यी 3 परिभाषालाई उद्धृत गर्दा, केलाउँदा, गहनतम रूपमा जाँदा पहिलो परिभाषाबाट अलङ्कार र गुण शब्द मैले झिकेको छु, दोस्रो परिभाषाबाट सङ्गीतमय अनुभूति मैले झिकेको छु र तेस्रो परिभाषाबाट बौद्धिक कोमलता मैले झिकेको छु। हो, हाम्रो कविता अलङ्कार र गुणयुक्त हुनुपर्छ, कविताले सङ्गीतमय अनुभूति दिलाउनुपर्छ, चाहे त्यो छन्दमा वाचन गरियोस्, चाहे त्यो गद्यमा प्रस्तुत गरियोस्। गद्यको पनि आफ्नै शैली हुन्छ, आफ्नै गेयात्मकता हुन्छ र बौद्धिक कोमलता, कवितामा बौद्धिकता हुनुपर्छ, हार्दिकता हुनुपर्छ। बौद्धिकता, हार्दिकता, कोमलता नभएको कविता हुँदैन। यसैले हाम्रा कविताहरू यी सबै गुण विशेषताहरूले सम्पूर्ण भरिपूर्ण नभए तापनि सिक्ने सिकाउने क्रममा अलि नजिक निकट आइरहेको पाइएको छ र आगामी दिनमा अझ खारिएर सम्पूर्ण गुण विशेषताले युक्त कविताहरू आउनेछन् र अन्तिम निर्णय हुने समयसम्म त यी प्रतिभावान सहभागीहरू र सशक्त रूपमा, स्थापित रूपमा र आफ्नो स्थान पनि लिन सक्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अब कविता निर्माणमा यहाँहरूले कविता निर्माण गर्नुभएको छ, अलिकति ध्यान दिनुहोला, सुन्नुहोला। अझै पनि यो प्रतियोगिता बाँकी छ
र फेरि फेरि पनि प्रतियोगिता हुन्छ। प्रतियोगिता नभए पनि हामीले सशक्त कविता लेख्नुपर्ने हुन्छ है। कविता निर्माणमा शीर्षकलाई ध्यान दिनुपर्छ हामीले, अनि लय विधानलाई ध्यान दिनुपर्छ है। हामीले पद्यमा त्यो छन्द मिलायौँ ह्रस्व दीर्घ मिलायौँ भनेर मात्र पनि हुँदैन। त्यसलाई कविता वाचन गर्दा सरर बगेन भने छन्दमा लेखेर पनि काम लाग्दैन। गद्यमा लेखेको के अरे भनेर यसो नाक खुम्च्याएर पनि हुँदैन। गद्यमा झन् दम हुन्छ, दमदार हुन्छ, दमदार प्रस्तुति हुन्छ। त्यो दमदार रूपमा त्यसले पनि एउटा ज्ञात्मकता दिएर प्रस्तुत गर्यो भने त्यो पनि सशक्त हुन्छ। त्यसले लय विधान हुनुपर्छ, एउटा केन्द्रीय कथ्य र भाव विचार हुनुपर्छ। त्यसले के भन्न खोजेको हो, के सन्देश दिन खोजेको हो, के आशय हो, कविताको मूल मर्म के हो, त्यो त कवितामा दिनै पर्दछ। अर्थ नवर्थको कविता लेखेर हुँदैन। र अर्को संरचना मिलेको हुनुपर्दछ। यो छन्दका पनि संरचनाहरू हुन्छन् र गद्यमा पनि विभिन्न संरचनामा लेखिएका हुन्छन्। खुल्ला संरचना पनि हुन्छ। यसलाई मिलाइनु पर्दछ। मिल्यो भने मात्र सशक्त कविता बन्छ, जुन पढ्दाखेरि पनि आनन्द आउँछ, सुनाउँदा र सुन्दा पनि आनन्द आउँछ। अनि कथन पद्धति हुनुपर्दछ है। त्यसपछि भाषा शैली, बिम्ब अलङ्कार लगायतका तत्त्वहरू हुनुपर्दछ कविता हुनको लागि। अब यहाँहरूले आफ्ना कविताहरूमा यी तत्त्वहरू छन् कि छैनन् खोजिनु, ती लेखाजोखा आफै गर्नुहोला। आगामी दिनमा यी यस्ता तत्त्वहरू राखेर कविता सिर्जना गर्नुहोस्। तपाईँका कविताहरू अति उत्कृष्ट हुन्छन्। र अलिकति शीर्षकको सान्दर्भिकताको बारेमा पनि म कुरा गर्न चाहन्छु। शीर्षक धरती माता थियो। धरती माता सही ध्यान दिनुहोस्। धरती माता शीर्षक थियो। अब धरती भनेको पृथ्वी, भूमि, हाम्रो देश नेपाल देश हो। धरतीको अर्थ पृथ्वी हो, भूमि हो, हाम्रो देश नेपाल हो। धरतीको अर्थ होइन। अरू मुलुकमा पनि अरू देशले आफ्नो देशलाई धरती माता भन्छन्। र हामीले यहाँ धरतीको अर्थ बुझ्नुपर्दा पृथ्वी, भूमि, हाम्रो देश नेपाल धरती हो। माताको अर्थ बुझ्नुहोस् है। जन्म दिने स्त्री, आमा, मुमा, महतारी माता हो। यति मात्रै माता होइन, फेरि यसलाई त आमा पनि भनिन्छ। जन्म दिने स्त्री, आमा, मुमा, महतारीलाई माता पनि भनिन्छ। अनि आमाको अर्थ जन्म दिने आमा, माता, महतारी, जन्म दिने स्त्रीलाई माता पनि भनिन्छ। आमा यतिमै भनिन्छ, तर माताको अर्थ अलि व्यापक छ। यति मात्र नभएर माता हामीले त्रिदेवीलाई पनि माता भनिन्छ। देवी, दुर्गे, लक्ष्मी, सरस्वतीलाई पनि माता भनिन्छ। आमा भनिँदैन, माता भनिन्छ। दुध दिने गाईलाई पनि माता भनिन्छ, आमा भनिँदैन होइन। अन्न दिने धरतीलाई पनि हामीले माता भन्छौँ। अनि हामीले आदरणीय स्त्रीहरू, ज्येष्ठ स्त्रीहरू, महिलाहरू, नारीहरू, सम्माननीय आदरणीय स्त्री महिलाहरूलाई पनि हामीले माता भन्छौँ। अनि यो हामीले एउटा योग साधनामा लागेका अनि यो सन्यासी लिएका महिलाहरू, नारीहरू, स्त्रीहरूलाई पनि हामीले माता, माते भनेर भन्छौँ। भनिसकेपछि उस्तै शब्द भए तापनि अलिकति धरती, माता, आमामा अलिकति फरकहरू छन्, यहाँले बुझ्नुपर्ने हुन्छ। नेपालको अर्थ त देश हो, भूमि हो, नेपाल धरती हो। र जननी भनेको पनि आमा, माता, जन्मदात्री हो। हामीले दिएको शीर्षक धरती माता थियो। यहाँहरूले अब धरतीको अर्थ बुझेर, माताको अर्थ बुझेर कविता सिर्जना गर्नुपर्ने हुन्थ्यो, गर्नुपर्ने भएको छ र आगामी दिनमा पनि गर्नु होला। कतिले गर्नुभयो, गर्नु भएन, तपाईँहरूले चाहिँ बुझ्नुहोस् है। अब धरती माता भन्दैमा आमा, आमा भन्दैमा देश, देश भन्दैमा भूमि होइन। अनि चाहिँ नि धरती भन्दैमा नेपाल। अब नेपालको वर्णन गर्दैमा, गण्डकी कोशी कर्णालीको वर्णन गर्दैमा, अब आमाको वर्णन गर्दैमा, अब माताको वर्णन गर्दैमा अब कविता हुन्छ या हुँदैन, त्यो विचार गरौँ। त्यसैले त्यो शीर्षक केन्द्रित भएर शीर्षकले के भन्न खोजेको छ, के सन्देश दिने हो त, त्यतातर्फ हामीले ध्यान दिनुपर्छ। आगामी दिनमा पनि प्राप्त भएको शीर्षकको
अर्थ खोजेर त्यसैभित्र गहन रूपमा छिरेर हामीले कविता सिर्जना गर्नुपर्ने हुन्छ हामीले। र कुनै कुनै कविताहरूमा आफैले लेखेका शब्दहरूलाई आफैले काट्ने किसिमका शब्दहरू पनि प्रयोग भएका छन्। अब एउटै शब्द पनि दुई अर्थी किसिमले अथवा एउटा शब्द राख्ने ठाउँमा पनि दुईटा शब्द राखेर बनाएका कविताहरू पनि छन् है। र सशक्त कविताहरू पनि छन् भनिहाले। कोही शब्दका दृष्टिकोणले सशक्त छन्, कोही कविता वाचनको दृष्टिकोणले सशक्त छन्, कोही गायनको दृष्टिकोणले सशक्त छन्। सबै कविता आफ्ना आफ्ना दृष्टिकोणले सशक्त छन्, किनकि यी सबै कविताहरू 44वटा छानिएर 14वटा भएर आएका हुन्। यो 14वटाबाट अझ आयोजकको नियमअनुसार हामीले 4वटा छान्नुपर्ने हुन्छ। त्यो छ। र अब अलिकति समापनतर्फ जाँदैछु म। अलिकति भिडियोको कुरा गर्दाखेरि भिडियोहरू पहिलाभन्दा धेरै परिमार्जित भएर आएका छन्, सफा छ, एकदम स्पष्ट छ, स्वरहरू आवाजहरू क्लियर छन्, भिडियो खिचाइ पनि एकदम राम्रो छ, सुन्दर छ। तर पनि अब केहीहरूको अब भिडियोमा अलिकति नवीनपन आएको छैन, किनकि प्रतियोगिता हाम्रो 4 पटक भइसकेपछि अब त्यो अलिकति नवीनपन पनि हरेक भिडियोमा एउटा नवीन शैली ल्याउँदा, दृश्यावलोकनमा नवीनता ल्याउँदाखेरि पनि राम्रो हुन्छ। अब यो 5औं प्रस्तुति 6औं प्रस्तुतिहरूमा भिडियो खिचाइमा पनि दृश्यावलोकनमा पनि एउटा नवीनता ल्याउनको लागि म अनुरोध गर्दछु। र कविता लेख्दा विषयान्तर नहुनुहोस्, अनि वाचन गर्दा पनि हुन्छ, गाउँदा पनि हुन्छ, छन्दमा लोकलय भाकामा सुनाउँदा पनि हुन्छ। अनि स्वर मिठो छ भन्दैमा फेरि कविता पनि उत्कृष्ट हुँदैन। अब स्वर मिठो छैन, अलिकति फिका छ भन्दैमा कविता उत्कृष्ट नहुने पनि होइन। शब्द कस्तो छ त त्यसमा पनि विचार गर्नुपर्ने हुन्छ। यतातर्फ पनि हामीले ध्यान दिएका छौँ। यहाँहरूले पनि पक्कै पनि आफ्नो मूल्याङ्कन आफै गर्नुपर्ने हुन्छ, ध्यान दिनु भए नै रहनु भएको नै छ। अब कविता गद्य र पद्य दुवैमा लेखिएका दमदार छन्। सर्जकले सबैलाई आफ्नो एउटा लयबद्धता, ज्ञात्मकता बनाउनु भएको छ। सबै को भन्दा को कम हुनुहुन्छ, 101 छन्। निर्णय गर्न हामीलाई गाह्रो भइरहेको छ, र पनि हामीले छान्नुपर्ने हुन्छ। केही दिनमा निर्णय आउनेछ। विजयी प्रतियोगितालाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उपविजयीहरूलाई पनि झन् धेरै बधाई तथा शुभकामना दिन चाहन्छु, किनकि उहाँहरूले आगामी दिनमा अझ सशक्त सफलता पाउनुहुनेछ। धेरै प्रतियोगिताहरूमा उपविजयीहरूले च्याम्पियनसिप पाइरहेका हुन्छन् के। विजयीहरूले त पहिलो, दोस्रो, तेस्रो, चौथो पुरस्कार पाउने हो। उपविजयीहरू उत्कृष्ट हुने, च्याम्पियनसिप पाउने गर्छन्। खेलहरूमा पनि, प्रतियोगिताहरूमा पनि, हाम्रो यस कार्यक्रममा पनि च्याम्पियनसिप आयोजकले प्रदान गर्ला नगर्ला, तर मूल्याङ्कनको आधारमा भने उपविजयीहरू पनि धेरैभन्दा धेरै च्याम्पियनसिप पाउन लायकका उपविजयीहरू पनि यो सुख शान्ति टेलिभिजनले उत्पादन गरिसकेको छ भन्ने मलाई लागेको छ। यसैले सम्पूर्णलाई बधाई तथा शुभकामना दिन चाहन्छु। अझ राम्रो गर्नुहोस्। अवसर पाउनुभयो, सबैले यस्तो अवसर पाउँदैनन्। तपाईँलाई सबैले हेरिराखेको छ। राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म तपाईँका गायन वाचनहरू फैलिएर गइरहेको छ। एउटा राष्ट्रिय स्तरको च्यानलले एउटा राष्ट्रव्यापी रूपमा कार्यक्रम आयोजना गरेर तपाईँहरूको प्रतिभालाई एउटा कैद गरेर प्रचार प्रसारमा ल्याउनु ऐतिहासिक गर्वको कुरा हो। तपाईँहरू गर्व गर्नुहोस्। यो 44औं नम्बरमा आउनुहुने सहभागी र पहिलो नम्बरमा आउनुहुने सहभागिताका दृष्टिकोणले, आफ्नो पौरख र पुरुषार्थको प्रस्तुतिको दृष्टिकोणले एकै हुनुहुन्छ। यस्तो ऐतिहासिक अवसरको लागि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। निर्णायकको निर्णयमा छुट्नुभएका साथीहरू पनि हतोत्साही नहुनुहोस्। उहाँहरूले पनि आगामी दिनमा अझ राम्रो गर्न सक्नुहुनेछ। र अन्तमा पुनः यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना भन्दै यस्तो
गरिमामय ऐतिहासिक कार्यक्रममा म मोफसल तीनजना निर्णायक काठमाडौँ उपत्यकाभित्रै हुनुहुन्छ होला सायद। म पाल्पामा छु। पाल्पालीलाई सम्झेर पनि एउटा निर्णय गर्ने अवसर, जाने होला नजाने होला, कति गरे कति गरिनँ, आफ्नै ठाउँमा छ। अवसर प्रदान गर्नुभएकोमा आधुनिक साहित्य परिषदलाई, सुख शान्ति टेलिभिजनलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र अन्तमा सम्पूर्णलाई सम्पूर्ण बधाई तथा शुभकामना व्यक्त गर्दै मेरा यी समीक्षात्मक अभिव्यक्तिहरू यही अन्त गर्दछु। हस्त, धन्यवाद।